Hello, Namaste guys, welcome back to my YouTube channel. It's me, Sunil Darnal, Vishwakarma. Tapale herdai hunuhuncha Sunil Darnal YouTube channel. Raja chai nikai lama samaya pachi Dhankuta ko biwa ra hatiya bata euta naya video shuruat garna gairahe chu. Dhankuta dekhin pari telia tangkha hudai okhre saman ko yatra garchau hola sayad hami. Ani mathi jorpati samma niskinchau. Ani aaja chai first time. आज चाहिँ फर्स्ट टाइम म स्कुटीमा राइड गर्दै छु हेलो आज हामी फर्स्ट टाइम स्कुटीमा राइड गर्दै छौ यो होन्डाको डियो छ स्कुटी यो चाहिँ अहिले जुन म बोलिराखेको छु यो ठाउँ चाहिँ धनकुटाको दिएर टिया भनिन्छ यो ठाउँलाई चाहिँ अब राइड गरौँ हेरौँ कस्तो हुन्छ बाटो नयाँ छ नयाँ नयाँ हाइवे ल साथीहरु अब चाहिँ हाम्रो यात्रा सुरु भयो पारी ताङखा सम्मको भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला है त यो हाइवे रोड चाहिँ भर्खर निर्माण भएको हुनाले बाटोहरू चाहिँ प्रायः सबै खाली नै हुन्छ त्यति धेरै भिडभाड पनि हुँदैन र राइड गर्न पनि एकदम रमाइलो हुन्छ मजा आउँछ पहिला यही बाटो हिँडेर जाँदा ताङखा जाँदाखेरि लगभग तिन घन्टा चार घन्टा लाग्थ्यो भनेदेखि अहिले तिस चालिस मिनटमै लगभग ताङखा पुगिन्छ सवारी साधनमा निकै नै सहज भएको छ यात्रा गर्नको लागि त्यो चाहिँ खुसी लाग्छ यो हिँड्दाखेरि यो मोटर बाटो पुग्दाखेरि एकदम रमाइलो लागेको छ अगाडि चाहिँ हाम्रो 220 पल्सरमा हाम्रो दाजुहरू हुनुहुन्छ र हामी चाहिँ स्कुटरमा पछिपछि पछ्याउँदै पछ्याउँदै आउँदैछौँ देख्न सक्नुहुन्छ यो रमाइलो भ्यूहरू हरियाली डाँडाकाँडा बाटो नयाँ हाइवे निकै नै रमाइलो छ फाइनल गाइज हामी चाहिँ ताङखा खोला आइसकेका छौँ ताङखा खोलामा चाहिँ शनिबारको दिन त प्रायः भिडभाडै हुन्छ धनकुटा बजारबाट स्विमिङ गर्न आउनुहुन्छ यहाँ खोलामा निकै नै मानिसहरूको चाप बढ्छ शनिबारको दिन त
Thanks for watching my video, guys. How you to continue gonna pay in a video? Ile, to your party, continue gonna pay in a video, you know. Ile, Dhankuta ko shizil lunga maera, maile video monte gonna gira hai so. Video adine gama de dhande baat. Aajay noya noya video le ra. Aajay samu upasthit hune ne so. Thanks for watching my video. Basta, bye bye, guys. Yeah, I'm going to be a diamond, huh? Still don't go either.